नमस्ते साथीहरू सदा चाहिँ आज पनि हामी नयाँ भिडियोको साथ उपस्थित भएका छौँ नेपाली क्रिकेट सङ्घ क्यानले पूर्व कप्तान सन्दीप लामिसानेलाई प्रशिक्षणमा बोलाउने भएको छ फागुनमा नेपालले आइसिसी विश्वकप लिग टू श्रृङ्खला अन्तर्गत स्कटल्यान्ड र नामेबियर विरुद्ध घरेलु मैदानमा हुने त्रिकोणात्मक सिरिजको बन्द प्रशिक्षणमा सन्दीपलाई पनि सहभागी के गराउने क्यानले जनाएको छ नाबालिका बलात्कार आरोपमा लागेपछि निलम्बनमा परेका सन्दीप धरौटीमा रिया भएका छन् सन्दीपलाई क्रिकेटमा फर्काउने प्रयास स्वरूप क्यानले उनलाई राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा राख्न लागेको हो क्यानले स्कटल्यान्ड र नामबिरिया विरुद्धको खेलमा केही दिनभित्रै क्लोज क्याम्प सुरु गर्ने भएको छ